विद्यार्थी भाइ बहिनीहरू यहाँलाई आजको कक्षामा हार्दिक स्वागत छ आज हामी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा छको एकाइ तिनमा रहेको नागरिक चेतना कर्तव्य र अधिकार अन्तर्गतको पाठ एकमा भएको हामी नागरिक शीर्षक अन्तर्गतको पाठमा रहेर हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ भनेर यस एकाइ तिनमा नागरिक चेतना कर्तव्य र अधिकार सम्बन्धी विभिन्न पाठहरू रहेका छन् यस एकाइमा हामीले नागरिकमा हुनुपर्ने चेतना नागरिकहरूमा उनीहरूले निभाउनुपर्ने कर्तव्य र नागरिकहरूले प्राप्त गरेका या गर्नुपर्ने अधिकारका बारेमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू पाठ एकमा हामी नागरिक जुन शीर्षक छ यस अन्तर्गत हामीले नागरिक भनेका को हुन् नागरिक कस्ता मानिसहरूलाई भनिन्छ कुनै पनि राज्यमा नागरिक बाहेक अरूको पनि बसोबास हुन्छ कि या नागरिकहरूका कर्तव्यहरू के के हुन्छन् नागरिकहरूले कस्ता कस्ता अधिकारहरू प्राप्त गर्नुपर्दछ यस विषयमा हामीले आज छलफल गर्नेछौँ लानुहोस् विद्यार्थी भाइ बहिनीहरू हामीले आजको पाठ सुरु गर्छौँ है त आजको पाठ नागरिक हामी नागरिक भन्ने जुन शीर्षक छ यस पाठमा रहेर हामीले पहिला नागरिकको परिचयको बारेमा कुराकानी गर्नेछौँ यहाँ हेर्नुहोस् त यहाँ नेपालको नक्साभित्र विभिन्न नागरिकहरू देखिएका छन् विभिन्न व्यक्तिहरू देखिएका छन् यहाँ तपाईँहरूलाई के लाग्छ लाग यहाँ यो नेपालको नक्साभित्र देखिएका यी सबै व्यक्तिहरू नेपालका नागरिक हुन् या अरू पनि हुन सक्छन् विचार गर्नुहोस् त जस्तै हाम्रो नेपालभित्र हाम्रो देशको सिमानाभित्र बसोबास गर्ने मानिसहरू सबै नेपालका नागरिक नै होला नि त कि अन्य पनि हुन सक्छन् या त्यो नागरिक भनेको चाहिँ को चाहिं हो अब हेरौँ है त अब हाम्रो पाठ अब यसरी सुरु हुन्छ पहिला हामीले थाहा पाउनु पऱ्यो नागरिक भनेका हुन? को हुन् के बारे को बारेमा हामीले कुराकानी गर्ने रे नागरिक भनेका हुन् हामीले पहिलो जान्नुपर्ने कुरा चाहिँ नि नागरिक भनेका को हुन् अब हेरौँ है त नागरिक भनेका को रहेछन् ल हेर्नुहोस् त नागरिकको शाब्दिक अर्थ नगर निवासी हो बुझ्नुहुन्छ नि शाब्दिक अर्थ भनेको यसको शब्दको ठ्याक्कै अर्थ हुन्छ नि हो नागरिकको शाब्दिक अर्थ के रहेछ नगर निवासी अब हेर्नुहोस् त अहिले नगर भन्नाले यहाँले सुन्नु भएको छ नि गाउँ नगर फेरि यस्तो होइन नि फेरि यो पहिला पहिला यस्तो भनिन्थ्यो यसको शाब्दिक अर्थको मात्रै हामीले कुराकानी गरेको अहिले यसको अर्थ अलिक फरक भएको छ अब हेरौँ है त नागरिक शब्द प्राचीन ग्रिसबाट उत्पत्ति भएको हो कहाँबाट उत्पत्ति भएको अरे प्राचीन ग्रिसबाट उत्पत्ति भएको हो यो नागरिक भन्ने शब्द ग्रिसबाट उत्पत्ति भएको तँ पनि धेरै अगाडि कालमा त्यस पछाडि बिस्तारै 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 अरू ठाउँहरूमा अरू देशहरूमा पनि आइपुग्यो अनि हामीले पनि अहिले नागरिक शब्द प्रयोग गर्छौँ प्राचीन ग्रिसका ससाना नगर राज्यहरूमा बस्ने र राज्यको काममा भाग लिन पाउने सभ्य शिक्षित र सम्पन्न व्यक्तिहरू मात्र नागरिक मानिन्थ्यो त्यति बेला प्राचीन ग्रिसमा के चलन रहेछ पहिला त्यहाँ साना साना नगर राज्यहरू हुन्थे थोरै मात्रै क्षेत्रफल भएको राज्यहरू हुन्थे अनि त्यहाँ बस्ने सबै मानिसहरू नागरिक भनिँदैनथ्यो त्यो नगर राज्यहरूमा बस्ने त्यस पछाडि राज्यको काममा भाग लिन पाउने सभ्य शिक्षित र सम्पन्न व्यक्तिहरूलाई मात्र नागरिक भनिन्थ्यो त्यति बेला है त आजकल यो विचारमा परिवर्तन आएको छ अब पहिला पहिला चाहिँ नि यसरी नगर राज्यभित्र बस्ने सभ्य शिक्षित र सम्पन्न व्यक्तिलाई मात्रै नागरिक भनिन्थ्यो प्राचीन ग्रीषमा तर अहिले आएर यसमा परिवर्तन आएको छ यो विचारमा परिवर्तन आएको छ अब के रहेछ हेरौँ है त कुनै निश्चित राज्यभित्र बसोबास गर्ने र राज्यबाट निश्चित अधिकार प्राप्त गरेका व्यक्तिलाई नागरिक भनिन्छ आजकल कस्ता व्यक्तिलाई नागरिक भनिन्छ अरे कुनै निश्चित राज्यभित्र बसोबास गर्ने र राज्यबाट निश्चित अधिकार प्राप्त गरेका व्यक्ति उनीहरूलाई हामीले नागरिक भन्छौँ आजकल चाहिँ पहिलाको जस्तै कुनै जस्तै सभ्य नागरिक शिक्षित नागरिक सम्पन्न नागरिक सम्पन्न व्यक्तिहरूलाई मात्रै होइन कुनै निश्चित राज्यको क्षेत्र क्षेत्रभित्र बसोबास गर्ने र राज्यबाट अधिकार प्राप्त गरेका सबै व्यक्तिहरूलाई हामीले नागरिक भन्छौँ अनि ती नागरिकहरूले राज्यबाट पहिचान पनि प्राप्त गरेका हुन्छन् पहिचान भनेको थाहा छ नि हो जस्तै विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो विद्यालयबाट पहिचान प्राप्त गर्नुभएको हुन्छ नि जस्तै विद्यार्थीहरूको चाहिँ नि परिचय पत्र हुन्छ जस्तै सरकारी कर्मचारीहरूको लागि चाहिँ नि परिचय पत्र हुन्छ त्यो उहाँहरूको पहिचान हो अरूले चिन्ने कुरा के कसरी चिन्ने भनेर हो नागरिकले पनि आफ्नो राज्यबाट पहिचान प्राप्त गरेको हुन्छ यसरी पहिचान प्राप्त व्यक्तिहरू कुनै पनि राज्यका पहिचान प्राप्त व्यक्तिहरू नागरिकको पहिचान प्राप्त व्यक्तिहरू नागरिक हुन् यसै गरी नागरिकले राज्यप्रतिको दायित्व र कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ अब राज्यले त नागरिकलाई पहिचान दिएको हुन्छ चिनारी दिएको हुन्छ भने नागरिकले पनि आफ्नो राज्यप्रति कर्तव्य पुरा गर्नुपर्छ केही दायित्वहरू हुन्छ त्यसलाई पुरा गर्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू अब कुनै पनि राज्यमा बस्ने सबै मानिसहरू चाहिँ नागरिक हुन्छन् कि हुँदैनन् होला यसो विचार गरौँ त के कुनै राज्यमा बसोबास गर्ने सबै व्यक्तिहरू त्यहाँका नागरिक हुन् अब यसो हेर्नुहोस् त यहाँ दुईवटा चित्रहरू छ नि यतापट्टि चाहिँ नि नेपालको नक्सा छ नेपालको नक्साभित्र विभिन्न व्यक्तिहरूको चाहिँ नि चित्र छ त्यसमा अर्कोपट्टि यहाँ विश्वको नक्सा छ विश्वका विभिन्न देशमा बस्ने मानिसहरू हुन् अनि के यी सबै मानिसहरू जुन एउटा निश्चित राज्यभित्र बसोबास गरेका छन् ती सबै त्यहाँका नागरिक होला नि त यहाँलाई कस्तो लाग्छ जस्तै नेपालको यो नक्सा छ यो नक्साभित्र जुन तपाईँहरूले देख्नु भएको छ विभिन्न व्यक्तिहरूको जुन तस्बिर देख्नु भएको छ उहाँहरू सबै नेपालको नागरिक हुनुहुन्छ या नेपालमा बसोबास गर्ने मात्रै हुनुहुन्छ उहाँहरू हो त्यसको बारेमा हामीले छलफल गर्नुपर्छ है अब है त कुनै राज्यमा बस्ने सबै व्यक्तिहरू त्यहाँका नागरिक हुन् कि होइनन् न अन्य देशबाट आएर केही कामको लागि बसोबास गर्नुभएको पो छ कि होइन ल कुनै राज्यमा बसोबास गर्ने सबै व्यक्तिहरू त्यो राज्यका नागरिक हुँदैनन् नहुन पनि सक्छन् हामीले देखाएको छौँ नि हाम्रै देशमा पनि यहाँका नागरिकहरू पनि बसोबास गर्नुहुन्छ अनि कहिलेकाहीँ विदेशबाट मानिसहरू आएर पनि त यहाँ बसोबास गर्नुभएको हुन्छ होइन तर उहाँहरू त नेपालको नागरिक होइन नि त उहाँ त अस्थायी रूपमा केही समय केही काम विशेषले आएर बसोबास गरेको हुनसक्छ त्यसैले कुनै राज्यमा बसोबास गर्ने सबै व्यक्तिहरू त्यो राज्यका नागरिक नहुन पनि सक्छन् होइन त ल अब यसलाई अझै एकदम प्रष्ट पर बनाऊ है त यस कुरामा है त निश्चित भूगोल सीमाभित्र बसोबास गर्ने सबै व्यक्ति त्यो देशका नागरिक हुँदैनन् है भर्खरै हामीले छलफल गरेको कुरा कुनै राज्यभित्र बसोबास गर्दैमा त्यो राज्यको नागरिक हुनुपर्छ भन्ने पनि त छैन होइन नहुन पनि सक्छन् कति त त्यही देशका नागरिकहरू हुन्छन् राज्यबाट पहिचान प्राप्त राज्यप्रति चाहिँ आफ्नो कर्तव्य भएको त्यस्ता व्यक्तिहरू पनि हुन्छन् र कति चाहिँ नि अन्य देशबाट आएर बसोबास गरेका त्यहाँका निवासीहरू मात्रै पनि त हुनसक्छन् है त अब यसै गरी एक राज्यभित्र बसोबास गर्ने निश्चित अधिकार र राज्यप्रति कर्तव्य भएको व्यक्ति मात्र नागरिक हुन्छ नागरिक कस्तो रहेछ त भन्दा कुनै राज्यभित्र बसोबास गरेको निश्चित अधिकार भएको र राज्यप्रति चाहिँ नि कर्तव्य भएको व्यक्ति नागरिक हो अब यसै गरी नागरिकले विशेष अधिकार प्राप्त गरेको हुन्छ सबै व्यक्तिले होइन नि फेरि नागरिकले विशेष अधिकार राज्यबाट प्राप्त गरेको हुन्छ विशेष किसिमको अधिकार अब यो कुरा चाहिँ नि संविधानमा समेत उल्लेख गरिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई था थाहा छ नि संविधानको बारेमा संविधान देशको मूल कानुन सबैभन्दा ठुलो कानुन सबैले मान्नुपर्ने कानुन हो त्यसमा समेत नागरिकहरूले के के अधिकार प्राप्त गरेका छन् त भनेर उल्लेख गरिएको हुन्छ त्यसैले हरेक राज्यका नागरिकले प्राप्त गर्ने अधिकारको बारेमा संविधानमा व्यवस्था गरिएको हुन्छ अन्य देशबाट आइ बसोबास गर्ने विदेशी नागरिकले नेपाली नागरिक सरह अधिकार दाबी गर्न सक्दैनन् अनि उहाँहरू त स्थायी रूपमा यहाँ बस्ने होइन नि त अनि विदेशबाट आएका सबै मानिसहरूलाई अनि यहाँको राज्यले उहाँहरूलाई पहिचान नदिएको पनि हुनसक्छ अनि राज्यप्रति उहाँहरूको कर्तव्य नहुन पनि सक्छ त्यसैले नेपाली नागरिक सरह विदेशबाट आएर बसोबास गर्ने विदेशी नागरिकले यहाँको नागरिक सरह अधिकारको दाबी गर्न सक्दैनन् किनभने उहाँहरू नेपालका निवासी मात्र हुनुहुन्छ र यहाँका नागरिक त होइन नि फेरि विदेशबाट आएर नेपालमा बस्ने मानिसहरूलाई हामीले निवासी भन्छौँ या नागरिकता प्राप्त नगरेका मानिसहरू यहाँ बसोबास जसले गर्नुभएको छ उहाँहरूलाई के भन्छौँ भने हामीले निवासी भन्छौँ यहाँ बसोबास गर्ने सबै मानिसहरू निवासी हुन् नेपाल जुन राज्य छ नेपाल राज्यभित्र बसोबास गर्ने सबै मानिसहरू सबै व्यक्तिहरू यहाँका निवासी हुन् र राज्यबाट पहिचान प्राप्त अधिकार पनि प्राप्त र राज्यप्रति केही कर्तव्य पनि पुरा गर्ने मानिसहरू उहाँहरू चाहिँ नागरिक हुन् त्यसैले विदेशबाट आएर नेपालमा बसोबास गरेका मानिसहरूले नेपाली नागरिक सरह अधिकारको दाबी गर्न मिल्दैन उहाँहरू नेपालका निवासी मात्र हुनुहुन्छ र उहाँहरूले चाहिँ नि उहाँहरू नेपालको नागरिक नभएको कारणले नेपाल राज्यले चाहिँ नि उहाँहरूलाई पहिचान पनि दिएको हुँदैन ना। नागरिकता भन्छ नि हो नागरिकता कसले प्राप्त गर्न सक्छ नेपाली नागरिकले होइन त ल अब हेरौँ है त विद्यार्थी भाइ भनेर अब हेरौँ त अहिलेसम्म हामीले के के कुराहरू चाहिँ नि यहाँ अध्ययन गऱ्यौँ के के कुराहरू चाहिँ नि हामीले छलफल गऱ्यौँ त्यसको बारेमा हामीले केही कुराहरू गर्छौँ है त्यसमा यसमा अहिलेसम्म हामीले आजको कक्षामा आजको पाठ सम्बन्धी के के कुराको बारेमा छलफल गऱ्यौँ भन्दा ल हेरौँ है त कुनै पनि राज्यमा बसोबास गर्ने दुई किसिमका मानिसहरू हुँदोरहेछन् एउटा त्यहीँ बसोबास गर्ने मात्रै होइन जस्तै अब त्यहाँ राज्यमा बसोबास गर्ने सबै मानिसहरू चाहिँ निवासी हुन् राज्यभित्र बसोबास गर्ने मानिसहरू सबै त्यो राज्यका बासिन्दा तो र तो राज्यका निवासी हुन् र एक प्रकारका मानिसहरू स्थायी बासिन्दा हुन्छन् सधैँभरि त्यहीँ बसिराख्ने अनि अर्को प्रकारका मानिसहरू चाहिँ अस्थायी रूपमा बसेका पनि हुन्छन् होइन अब त्यो त्यो राज्यमा बसोबास गर्ने जुन निवासीहरू छन् जसलाई नागरिक भनिँदैन जसलाई like नागरिकको पहिचान प्राप्त भएको छैन अनि उहाँहरूलाई चाहिँ नि ना, नागरिक सरह अधिकार र कर्तव्य हुँदैन ना। नागरिकहरूले प्राप्त गर्ने अधिकार अनि यहाँ बसोबास गर्ने मान्छेहरूले बसोबास मात्रै गर्ने मान्छेहरूले प्राप्त गर्न सक्नुहुँदैन र नागरिकले के के गर्न सक्नुहुन्छ त भन्दा उहाँहरूले अधिकार प्राप्त राज्यबाट अधिकार पनि प्राप्त गर्न सक्नुहुन्छ र रा राज्यप्रति उहाँहरूको दायित्व पनि हुन्छ कर्तव्य पनि हुन्छ जब हामीले राज्यबाट अधिकार प्राप्त गर्छौँ भने हामीले राज्यका लागि केही त गर्नुपर्छ हो चा। त्यो चाहिँ नि हाम्रो दायित्व हामीले कर्तव्य पुरा गर्नुपर्छ राज्यप्रति यसै गरी हामीले अब हामीले बुझ्नुपर्ने मनन गर्नुपर्ने कुरा हाम्रो चाहिँ नि मस्तिष्कमा राख्नुपर्ने कुरा के त भन्दा विद्यार्थी भाइ बहिनीहरू सबै नागरिक निवासी हुन सक्छन् सबै नागरिक देशमा बसोबास गरौँ त हो नि तर सबै निवासी नागरिक नहुन पनि सक्छन् ल हेर्नुहोस् त मैले के भने यहाँ सबै नागरिक निवासी हुन सक्छन् भनेपछि सबै नागरिक देशमा बसोबास गर्छन् तर सबै ती निवासीहरू छन् नि देशमा बसोबास गर्ने सबै व्यक्तिहरू नागरिक नहुनु पनि त सक्छन् कुनै यहीँका नागरिक हुन्छन् कुनै चाहिँ नि विदेशका नागरिक यहाँ आएर अस्थायी रूपमा बसोबास गरेको पनि त हुनसक्छ त्यसैले यो कुरालाई प्रष्टसँग बुझ्नु पऱ्यो है अब सबै नागरिक निवासी हुन सक्छन् तर सबै निवासी नागरिक नहुन ना पनि सक्छन् होइन विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभयो है ल कानुनले निर्धारण गरेका आधारमा व्यक्तिलाई नागरिकताको प्रमाणपत्र प्रदान गरिन्छ ल यो वाक्य बुझ्नु हो फेरि भन्छ है मैले कानुनले निर्धारण गरेका आधारमा व्यक्तिलाई त्यो देशमा बसोबास गरेका व्यक्तिलाई के नागरिकताको प्रमाणपत्र प्रदान गरिन्छ नागरिकता देख्नु भएको छ नि यहाँले घरमा आमाको बुवाको या आफूभन्दा ठुला मानिसहरूको उहाँहरूको नागरिकता हेर्नु भएको छ नि हो त्यो नागरिकता भनेको राज्यले नागरिकलाई दिएको एउटा पहिचान हो एउटा प्रमाणपत्र हो तपाईँ यहाँको नागरिक ला ला, पत्र हो भनेर दिएको एउटा प्रमाणपत्र हो जस्तै हामीले पढ्ने विद्यालयले पनि हामी विद्यार्थी हो भनेर हामीलाई एउटा परिचय पत्र दिन्छ नि त हो त्यसै गरी राज्यले पनि के गर्छ उसका नागरिकहरूलाई ल तपाईँहरू यहाँको नागरिक हो है भनेर दिने प्रमाणपत्र छ त्यसलाई चाहिँ नि हामीले नागरिकता भन्छौँ अनि त्यो नागरिकता पनि सबै मानिसलाई दिने होइन कानुनले निर्धारण गरेको हुन्छ कुन कुन व्यक्तिहरूलाई नागरिकता दिने भनेर जस्तै त्यसमा उमेर पनि खुलाएको हुन्छ अब तपाईँ हामीहरूले पनि अब त्यो सबै कानुनले निर्धारण गरेको जुन शर्तहरू हुन्छन् त्यो पुरा गरिसके पछाडि हामीले पनि नागरिकता प्राप्त गर्न सक्छौँ जस्तै नागरिकता प्राप्त गर्नको लागि उमेर पनि त पुगेको हुनुपर्छ नि थाहा छ कि छैन यिनीहरूलाई नागरिकता प्राप्त गर्नको लागि हामी सोह्र वर्ष पुरा भएको हुनुपर्छ यस्तै गरेर कानुनले अन्य कुराहरू पनि राखेको हुन्छ त्यसमा कुन कुन कुराहरू पुरा भयो भने त्यो देशमा बसोबास गर्ने मानिसहरूलाई नागरिकता दिने भनेर राज्यले निर्धारण गरेको हुन्छ कानुन मार्फत हो यसरी कुनै पनि व्यक्तिलाई त्यो राज्यले नागरिकताको प्रमाणपत्र दिन्छ है त ते विद्यार्थी भाइ बहिनीहरू अब अहिलेसम्म हामीले पढेका कुराहरू अहिलेसम्म हामीले छलफलमा ल्याएका कुराहरूको बारेमा केही प्रश्नहरू राखेँ है मैले ल अब प्रश्नहरू हेरौँ त नागरिक भनेको को होला अहिलेसम्म हामीले अघि नैदेखि छलफल गरेका छौँ नि आजको कक्षामा नागरिक भनेको को होला कसलाई हामीले नागरिक भन्ने कस्ता व्यक्तिलाई हामीले नागरिक भन्छौँ सम्झिनुहोस् त हामीले अघि नैदेखि पढेको कुराहरू अघि नैदेखि छलफल गरेका कुराहरू नागरिक भनेका कस्ता व्यक्तिहरू होलान् ल तपाईँहरूले सोच्नुहोस् है अर्को प्रश्न नागरिक शब्द कहाँबाट उत्पत्ति भएको हो नागरिक शब्द कहाँबाट अब मानौ न तपाईँहरूलाई कसैले तपाईँको साथीले या अरू कसैले तपाईँलाई सोध्यो ल तपाईँहरूले त कक्षामा पढ्नु भएको छ ल भन्नुहोस् त नागरिक शब्द कहाँबाट उत्पत्ति भएको भनेर कसैले सोध्यो भने के जवाफ दिने यसरी हामीले कक्षामा छलफल गरिसके पछाडि त थाहा पाउनु पऱ्यो नि हो ना? नागरिक शब्द प्राचीन ग्रिसबाट उत्पत्ति भएको हो भनेर भन्नु पऱ्यो नि हामीले होइन ल विद्यार्थी भाइ भनेर अर्को प्रश्न हेरौँ त कुनै राज्यमा बसोबास गर्ने सबै व्यक्ति नागरिक हुन् के भएनन् होला कुनै राज्यमा बसोबास गरेका मानिसहरू त्यहाँ भएका सबै मानिसहरू नागरिक होला नि त विचार गर्नुहोस् त हामीले अहिले यसै विषयमा छलफल गरेका थियौँ नि जस्तै कुनै राज्यमा बसोबास गर्ने मानिसहरू कुनै चाहिँ नि त्यहाँका निवासी मात्रै होलान् बसोबास गर्ने मात्रै होलान् कुनै चाहिँ नि त्यहाँको नागरिकको पहिचान पनि प्राप्त भएका होलान् यसबारेमा हामीले छलफल गरिसक्यौँ नि त ओ, अब यसै गरी अर्को प्रश्न छ नागरिक र निवासी बिचमा के फरक छ एउटा फरक भन्नुहोस् त नागरिक र निवासीको बिचमा के फरक होला कस्ता व्यक्तिलाई नागरिक भनिन्छ र कस्ता व्यक्तिलाई निवासी भनिन्छ एउटा फरक बताउनु पर्यो ल अब यस पछाडि हामीले आजको कक्षामा यति विषयमा यति विषयवस्तुमा हामीले छलफल गऱ्यौँ अब बाँकी विषयवस्तुका बारेमा हामी फेरि अगाडि बढौँ है त ल विद्यार्थी भाइ बहिनीहरू है त अब अर्को हेरौँ त यसमा नागरिक प्रजा र मतदाता शब्द एकै हुन् कि फरक छन् कस्तो किसिमको प्रश्न होला यो कस्तो किसिमको प्रश्न होला नागरिक प्रजा र मतदाता शब्द एकै हुन् कि फरक छन् यसो सोच्नुहोस् त नागरिक भनेका को होलान् प्रजा भनेका को होलान् मतदाता भनेका को होलान् हो यिनीहरूको बिचमा केही फरक छ कि एउटै कुरा होला यो ल यस विषयमा छलफल गरौँ है त नागरिक की प्रजा र मतदाता शब्द एकै हुन् कि फरक हुन् भन्दा यसको बारेमा हामी कसरी प्रष्ट हुन सक्छौँ भन्दा मत प्रजा मतदाता जस्ता शब्दहरू पनि नागरिकलाई सम्बोधन गरिने शब्द हुन् नागरिकहरूलाई मतदाता पनि भनिँदो रहेछ प्रजा पनि भनिँदो रहेछ तर कुन कुन अवस्थामा भनिँदो रहेछ थाहा पाउनु पर्यो नि सबै बेलामा होइन कुन, कुन कुन अवस्थामा नागरिकहरूलाई प्रजा भनिँदो रहेछ र कुन कुन अवस्थामा नागरिकलाई मतदाता भनिँदो रहेछ यसको बारेमा छलफल गर्दैछौँ है त हामीले जस्तै राजतन्त्र भएका मुलुकमा नागरिकलाई प्रजा भनिन्छ राजतन्त्र भनेर बुझ्नुहुन्छ नि हो जस्तै कुनै राज्यमा राजाले शासन गरिरहेका छन् भने हो त्यो राजाले शासन गरेको जुन शासन व्यवस्था छ त्यसलाई राजतन्त्र भनिन्छ हो त्यस्तो मुलुकहरूमा त्यहाँका नागरिकहरूलाई प्रजा भनिन्छ जस्तै हाम्रो देशमा पनि त पहिला राजतन्त्र हुने गर्थ्यो अनि त्यति बेला नेपाली नागरिकहरूलाई प्रजा भनी चलन पनि थियो होइन त जुन मुलुकमा राजतन्त्र हुन्छ त्यो मुलुकका नागरिकलाई प्रजा भन्ने चलन हुन्छ नेपालमा यो शब्द अहिले प्रयोग गरिँदैन किन होला पहिला पहिला गरिन्थ्यो भनेर भने, भने मैले नेपालमा यो शब्द यो प्रजा भन्ने शब्द अहिले प्रयोग गरिँदैन किन होला अनुमान गरिसक्नु भयो नि अहिले नेपालमा राजतन्त्र छैन त्यसैले नेपाली नागरिकहरूलाई प्रजा पनि भनिँदैन यो शब्द अहिले प्रयोग गरिँदैन अब मतदाता भनेका को हो त निर्वाचनमा मतदान गर्ने व्यक्तिलाई मतदाता भनिन्छ निर्वाचन भनेको बुझ्नु भएको छ त्यो चुनाव भन्छौँ नि हामीले चुनाव गएर तपाईँहरूलाई याद छ जस्तै तपाईँहरूको आमा बुवा छर छिमेकीहरू नातेदारहरू आज चुनाव छ हामी गएर भोट हालेर आउँछौँ भनेर जानुभएको होला नि हो आफ्ना प्रतिनिधिहरूलाई चयन गर्नको लागि छनौट गर्नको लागि निर्वाचन हुन्छ हो त निर्वाचनमा गएर जसले चाहिँ मतदान गर्छौ नि जो व्यक्तिले मतदान गर्छ नि हो त्यस्तो व्यक्तिलाई मतदाता भनिन्छ निर्वाचनमा चुनावको बेलामा भोट हाल्ने भनौँ न निर्वाचनमा मतदान गर्ने व्यक्तिलाई हामीले मतदाता भन्छौँ अनि सबै मतदाता नागरिक हुन् तर सबै नागरिक मतदाता नहुन सक्छन् के भनेको होला यस्तो सबै मतदाता नागरिक हुन् किनकि नागरिक बाहेक अरूले त मतदान गर्नै पाउँदैनन् फेरि भन्छ यो यसलाई बुझ्नलाई कठिन हुनसक्छ सबै मतदाता नागरिक हुन् जसले मतदानमा भाग लिन्छन् निर्वाचनमा मतदान गर्छन् हो ती सबै नागरिक हुन् किनकि नागरिक बाहेक अरूले त मतदानमा भागै लिन पाउँदैनन् निर्वाचनमा मतदान गर्नै पाउँदैनन् तर सबै नागरिक मतदाता नहुन पनि सक्छन् सबै नागरिक मतदाता पनि नहुन पनि सक्छन् भन्नुको अर्थ के होला जस्तै हाम्रो देशका नागरिक त विभिन्न उमेरका छन् नि सानैदेखि लिएर होइन जस्तै एक वर्ष दुई वर्ष तिन वर्ष गर्दै गर्दै भर्खरै जन्मेकोदेखि बुढाबुढी हुँदासम्मको सबै नेपालका नागरिक हुन् नि त सबैले निर्वाचनमा मतदान गर्न त पाउँदैन नि त हो अनुसार जस्तै यति उमेर पुगे पछाडि चुनावमा मतदान गर्न पाइन्छ भनेर उल्लेख गरेको हुन्छ नि कानुनमा हो त्यसैले के भनेको त भन्दा सबै मतदाता चाहिँ नि नागरिक हुन् तर सबै नागरिक चाहिँ नि मतदाता नहुन पनि सक्छन् कसैको उमेर नपुगेको पनि हुनसक्छ कसैको मतदाता नामावलीमा नाम समावेश नभएको ना पनि हुनसक्छ कानुनअनुसार त्यस्तो मानिसले त मतदान गर्न पाउँदैन नि त बुझ्नुभयो है ल अहिले हामीले के कुरामा प्रष्ट भयौँ भन्दा नागरिक प्रजा र मतदाता शब्दहरू यिनीहरू फरक फरक रहेछन् अब यसलाई नागरिकलाई नागरिक जस्तै गरेर यसलाई सम्बोधन पनि गरिन्छ नागरिककै रूपमा पनि जस्तै प्रजा मतदाता पनि भनिन्छ नागरिकहरूलाई तर यी शब्दहरूको अर्थ चाहिँ नि फरक छन् भनेर भर्खरै हामीले छलफल गऱ्यौँ के सबै नागरिक मतदाता हुन सक्छन् अघि भर्खरै हामीले छलफल गऱ्यौँ है के सबै नागरिक मतदाता हुन सक्छन् जस्तै हाम्रो देशको कुराकानी गऱ्यौँ भने एकदमै धेरै जनसङ्ख्या छ नि त धेरै नागरिकहरू पनि यहाँ हुनुहुन्छ यो सबै नागरिकहरूले निर्वाचनमा भोत हाल्न पाउनुहुन्छ के छ व्यवस्था हो त्यसको बारेमा छलफल गर्ने हामीले आज अहिले है राज्यको अनुसार निश्चित उमेर पुगेका नागरिक मतदाता हुन सक्छन् के भन्यो अरे हामीले राज्यको अनुसार निश्चित उमेर पुगेका नागरिक मतदाता हुन सक्छन् त्यो निश्चित उमेर भनेको कति त मानौ हामी हाम्रो राज्यको नागरिक हौँ तर हाम्रो हामी, हामी नागरिक हुँदैमा हामीले फेरि मतदान गर्न पाउँदैनौँ हामी मतदाता होइनौँ त्यसको लागि निश्चित उमेर पुगेको हुनुपर्छ अब नेपालको सन्दर्भमा के छ त व्यवस्था भन्दा नेपालमा अठार वर्ष उमेर पुगेका नागरिक मतदाता हुन सक्छन् अब उमेरको हिसाबले मतदाता हुनको लागि कति पुग्नु पऱ्यो अरे अठार वर्ष उमेर पुग्नु पर्यो अठार वर्ष उमेर पुगेको नागरिकले उसको नाम चाहिँ नि यदि मतदाता नामावलीमा समावेश छ भने उसले निर्वाचनमा भोट हाल्न अर्थात् मतदान गर्न पाउँछ मतदाता पनि उमेर कति रे अठार वर्ष अनि भाइ बहिनीलाई अघि नै मैले भनिसकेँ नि नागरिकता प्राप्त गर्नको लागि नागरिकता बनाउनको लागि हामी कति वर्ष पुग्नुपर्छ अरे सोह्र वर्ष तर नागरिकता प्राप्त गरे पनि हामीले फेरि चुनावको बेलामा मतदान गर्न पाउँदैनौँ नि फेरि त्यसको लागि फेरि हामी अठार वर्ष उमेर पुगेको हुनुपर्छ र हाम्रो नाम चाहिँ नि यो चाहिँ नि मतदाता हो है भनेर प्रकाशित गरेको मतदाता नामावली हुन्छ नि हो त्यसमा पनि नाम समावेश भएको हुनुपर्छ सबै नागरिक मतदाता हुँदैनन् तर सबै मतदाता नागरिक हुन्छन् यस विषयमा हामीले भर्खरै छलफल गरेर सिधाइसकेका छौँ कानुन बमोजिम योग्य नागरिक मात्र मतदाता हुन सक्छन् हो नागरिक भएर मात्रै पनि पुग्दैन अनुसार योग्य हुनुपर्छ जस्तै नागरिक त हामीले सोह्र वर्ष पछाडि हामीले नागरिकता प्राप्त गर्न सक्छौँ नागरिकताको प्रमाणपत्र पनि भयो तर हामी मतदाता हुनको लागि अनुसार योग्य हुनुपर्छ जस्तै एउटा उदाहरणको लागि है गाउँपालिकाको निर्वाचनमा मतदान गर्नको लागि अठार वर्ष उमेर पुगेको र सोही गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ के के हुनुपर्छ अरे अठार वर्ष उमेर पनि पुगेको हुनु पऱ्यो अनि जुन ठाउँको हामी चाहिँ नि निर्वाचनमा भाग लिँदैछौँ होइन हो त्यो ठाउँको मतदाता नामावलीमा हाम्रो नाम समावेश भएको हुनुपर्छ अनि मात्रै हामीले मतदान गर्न पाउँछौँ ल विद्यार्थी भाइ बहिनीहरू अब यसरी अर्को अर्को विषयवस्तुमा छलफल गरौँ है त असल नागरिकका गुण तथा विशेषताहरू के के होलान् असल नागरिकका गुण तथा विशेषताहरू के के होलान् अब एकचोटि यसो हेरौँ है त अब यहाँ हेर्नुहोस् त असल नागरिकका गुण तथा विशेषताहरू के के होलान् राज्यप्रति आफ्नो दायित्व पुरा गर्ने हो राज्यप्रति आफ्नो दायित्व पुरा गर्ने असल नागरिक को हुँदो रहेछ जसले आफ्नो राज्यप्रति दायित्व पुरा गर्छ यो रहेछ एउटा असल नागरिकको गुण तथा विशेषता यसै गरी असल चरित्र भएको चरित्र पनि एकदम असल किसिमको हुनु पऱ्यो खराब किसिमको भयो भने हुँदैन त्यो असल नागरिक बन्दैन ना। राष्ट्रियता र देश प्रेमको भावना भएको राष्ट्रियता पनि भएको त्यस पछाडि देश प्रेमको भावना पनि भएको आफ्नो देशलाई माया गर्ने किसिमको हुनु पऱ्यो असल नागरिक राज्यद्वारा निर्धारित कानुनी वा ओ, अन्य कर्तव्य पालना गर्ने हो आफ्नो कर्तव्य राज्यप्रतिको कर्तव्य पनि पुरा गरेको हुनु पऱ्यो त्यो मान्छे अनि त्यस पछाडि ऊ के हुने भयो असल नागरिक हुनु पऱ्यो असल नागरिक हुने भयो असल नागरिकका गुणहरू हुने यिनीहरू विशेषताहरू कि राजनीतिक चेतना भएको देशको राजनीतिक अवस्था कस्तो छ के भइरहेको छ त्यसको बारेमा चेतना भएको अलिक सचेत पनि हुनु पऱ्यो कि यसै गरी दूरदर्शिता एवं बुद्धिमत्तापूर्ण व्यवहार प्रदर्शन गर्ने दूरदर्शिता भनेको बुझ्नुहुन्छ नि दूरदर्शिता भनेको पछिसम्मको कुराहरू सोच्ने त्यसको चाहिँ योजनाहरू बनाउने पछिको लागि सोचेर काम गर्ने के दूरदर्शिता भनिन्छ नि अनि बुद्धिमत्तापूर्ण व्यवहार प्रदर्शन गर्ने उसको हरेक व्यवहार चाहिँ नि एकदम बुद्धि लगाएर गर्ने किसिमको हो त्यस्तो नागरिक के भनिन्छ उसलाई देशको असल नागरिक भनिन्छ यसै गरी सहनशीलताको भावना भएको सहनशील हुन पऱ्यो नि त अनि अलि आक्रामक हुनु भएन सबैलाई समान व्यवहार गर्ने सबैलाई एकदम राम्रोसँग व्यवहार गर्ने हो त्यस्तो किसिमको भावना भएको व्यक्ति यी सबै कुराहरू के हुन् त असल नागरिकका गुण तथा विशेषताहरू हुन् विद्यार्थी भाइ बहिनीहरू अब हामी अर्को विषयवस्तुमा फेरि छलफल गर्छौँ है अब हामीले असल नागरिक बन्नको लागि के के गर्नुपर्छ त असल नागरिक बन्नको लागि केही उदाहरणहरू हेरौँ है हामी असल नागरिक बन्नको लागि आफ्नो वरपर सरसफाइ गर्नु पऱ्यो असल चरित्र देखाउनु पऱ्यो नि त असल व्यवहार देखाउनु पऱ्यो नि त यसै गरी अर्को के गर्नु पऱ्यो त भन्दा जनचेतना जगाउनु पऱ्यो जनचेतना आफ्नो समाजमा भएका मानिसहरूलाई उनीहरूमा चेतना जगाउनको लागि केही कार्यक्रम पनि गर्नु पऱ्यो होइन यसै गरी असक्त मानिसहरूलाई सहयोग पनि गर्नु पर्यो होइन असल नागरिक बन्नको लागि अनि फेरि अर्को के गर्नु पर्यो बिरामीहरूलाई सहयोग पनि गर्नु पर्यो असल नागरिक बन्नको लागि के अनि यसै गरी अर्को के गर्नु पर्यो हामीले जस्तै हामी भिडमा छौँ भने पङ्क्तिमा मिलेर जानु पर्यो भिडभाड गर्नु भएन कसैलाई चोटपटक पनि लाग्न सक्छ अनि अरूलाई हामीले सहयोग पनि गर्नु गर्नुपऱ्यो नि त पङ्क्तिमा बसेर जस्तै अब हामी गाडीमा जाँदैछौँ या हामीले चाहिँ नि पानी थाप्ने धारामा बस्दैछौँ हामी कहिलेकाहीँ पङ्क्तिमा पर्ने हुन्छ नि लाइनमा बस्ने के हो भिडभाड गर्नु भएन पङ्क्तिमा मिलेर बस्नु पऱ्यो आफ्नो असल चरित्र प्रदर्शन गर्नु पऱ्यो यसरी हामी असल नागरिक बन्न सक्छौँ अब नागरिकका मतदान पनि गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू मतदान अघि मैले भर्खरै भन्न पनि छुट्याएको छु यहाँ मतदान तर के गर्नु पऱ्यो हामी त विद्यार्थी उमेरमा त फेरि अहिले त सानै छौँ नि त कक्षा छका विद्यार्थीहरू उमेर पनि नपुगेको पनि हुनसक्छ होइन त्यसैले उमेर पुगिसके पछाडि मतदाता नामावलीमा नाम समावेश गरेर निर्वाचनको बेलामा मतदान पनि गर्नु पऱ्यो ना? असल नागरिक बन्नको लागि अब असल नागरिकका दायित्वहरू के के हुन् असल नागरिकले देशप्रति अर्थात् राज्यप्रति के के गर्नुपर्छ यसो सोच्नुहोस् त अब यहाँ हेर्नुहोस् है अब के के गर्नुपर्ने रहेछ है त असल नागरिकका दायित्वहरू के के गर्नु के के रहेछन् ल हेर्नुहोस् त कानुनको पालना गर्नुपर्ने हामीले कानुनको पालना गर्नुपऱ्यो नि त राज्यको कानुनको यो असल नागरिकको दायित्व हो यसै गरी चरित्रवान हुनुपर्ने चरित्र कस्तो हुनु पऱ्यो असल किसिमको चरित्र हुनु हुनुपऱ्यो चरित्रवान हुनु पऱ्यो है यसै गरी अर्को के हुनु पऱ्यो अन्यायको विरोध गर्नुपर्ने कसैलाई अन्याय, अन्याय हुन नदिने विरोध गर्ने भनेर फेरि तोडफोड गर्ने भनेको होइन नि एकदम संयमित भएर अनुशासित भएर व्यवहार गर्नु गर्नुपऱ्यो तर कसैलाई अन्याय भएको छ कुनै ठाउँमा भने त्यो अन्यायको विरुद्धमा आवाज उठाउने भनेको अन्यायको विरोध गर्नुपर्ने असल नागरिकका दायित्वहरू यसै गरी देशप्रेमको प्रेमको भावना हुनुपर्ने आफ्नो देशलाई माया गर्नुपर्ने देशलाई प्रेम गर्नुपर्ने गर्नुपर्ने त्यस्तो भावना भएको हुनुपर्छ अब यसै गरी कर तिर्नुपर्ने कर भनेको बुझ्नुहुन्छ नि हामीले कर तिर्छौँ नि जस्तै कसैको गाडी छ भने गाडीको पनि कर तिर्नुपर्छ कसैले आम्दानी गर्छ भने त्यो आम्दानीबाट कर पनि तिर्नुपर्छ यहाँ परिवारमा कसैले कर तिर्नु भएको थाहा छ हो कर तिर्नु जानुहुन्छ नि त्यो राज्यको आम्दानी हो नागरिकहरूले कर तिरे भने मात्रै न अब राज्यसँग पैसा हुन्छ त्यो पैसाले फेरि देशको विकास गर्ने होइन कर तिर्नुपर्छ यसै गरी मतदान गर्नुपर्ने मतदान हामीले किन गर्नुपर्छ हाम्रो राम्रो असल प्रतिनिधिहरू छनौट गर्नको लागि अनि मतदान पनि गर्नुपर्छ विद्यार्थी भाइ भनेर यी सबै के हुन् त भन्दा असल नागरिकका दायित्वहरू हुन् अब हामी कक्षाको अन्तिम अन्तिम तर्फ आएका छौँ आजको कक्षामा हामीले के के कुराको बारेमा छलफल गऱ्यौँ एकचोटि हेरौँ है त हामीले सबैभन्दा पहिला नागरिकको परिचयको बारेमा कुराकानी गऱ्यौँ अनि कस्ता मान्छेलाई नागरिक भनिन्छ भन्दा राज्यभित्र बसोबास गर्ने व्यक्तिलाई राज्यबाट निश्चित अधिकार प्राप्त गरेको व्यक्ति होइन राज्यप्रति कर्तव्य भएको व्यक्ति राज्यको पहिचान प्राप्त व्यक्ति र विशेष अधिकार राज्यबाट विशेष अधिकार प्राप्त गरेको भनेपछि अन्य व्यक्तिहरूभन्दा फरक किसिमको अधिकार जस्तै नागरिकले त राज्यबाट अधिकार प्राप्त गर्छ नि त हो त्यस्तो अधिकार भएको व्यक्तिलाई हामीले नागरिक भन्छौँ भनेर अध्ययन गऱ्यौँ योभन्दा अगाडि छलफल गऱ्यौँ है अर्को के हामीले छलफल गऱ्यौँ भन्दा नागरिक र मतदातामा के फरक छ भन्दा हरेक मतदाता नागरिक हुन् तर हरेक नागरिक मतदाता नहुन पनि सक्छन् भनेर हामीले छलफल गऱ्यौँ यसै गरी नागरिक र ना प्रजामा के फरक हुन्छ भन्दा राजतन्त्र भएको मुलुकमा नागरिकलाई ना प्रजा भनिन्छ भनेर हामीले छलफल गऱ्यौँ र अहिले नेपालमा यो शब्द प्रयोग हुँदैन भनेर पनि छलफल गऱ्यौँ यसको कारण पनि हामीले बुझिसक्नुभयो नि अघि नै हामीले छलफल गऱ्यौँ नि त हो यसै गरी हामीले के छलफल गऱ्यौँ भन्दा असल नागरिकका गुण तथा विशेषताहरू के के हुन् भनेर हामीले यसको बारेमा कुराकानी गऱ्यौँ राज्यप्रति आफ्नो दायित्व पुरा गर्ने असल चरित्र भएको राष्ट्रिय र देशप्रेमको भावना भएको यसै गरी राज्यद्वारा निर्धारित कानुनी वा अन्य कर्तव्य पालना गर्ने अनि राजनीतिक चेतना भएको दूरदर्शिता एवं बुद्धिमत्तापूर्ण व्यवहार प्रदर्शन गर्ने र सहनशीलताको भावना भएको यी चाहिँ नि नागरिकका गुण तथा विशेषताहरू हुन् विद्यार्थी भाइ बहिनीहरू अब असल नागरिकको राज्यप्रतिको दायित्व के के हुन्छन् भनेर हामीले अघि नै छलफल गरे गऱ्यौँ त्यसको हामीले सारांश हेर्दैछौँ जस्तै असल नागरिक कस्तो हुनुपर्ने रहेछ रा चरित्रवान हुनुपर्ने रहेछ कानुनको पालना गर्नुपर्ने रहेछ देशप्रेमको भावना भएको हुनुपर्छ कर तिर्नुपर्छ मतदानमा भाग लिनुपर्छ अर्थात् मतदान गर्नुपर्छ र अन्यायको विरुद्धमा आवाज उठाउनुपर्छ असल नागरिकले यो असल नागरिकको राज्यप्रतिको दायित्व विद्यार्थी भाइ बहिनीहरू अब हामी कक्षाको अन्तिम त अन्तिम समयमा आएका छौँ अब यहाँहरूलाई मैले केही गृह कार्य छोडेर जाँदैछु पहिलो प्रश्न छ नागरिकको परिचय दिनुहोस् दोस्रो नागरिक र मतदातामा के भिन्नता छ उल्लेख गर्नुहोस् तेस्रो प्रश्न छ कस्तो मुलुकलाई ना कस्तो मुलुकका नागरिकलाई प्रजा भनिन्छ उल्लेख गर्नुहोस् अर्को प्रश्न छ तपाईँलाई असल नागरिकमा के कस्ता विशेषता हुनुपर्छ भन्ने लाग्छ उल्लेख गर्नुहोस् र अन्तिम प्रश्न छ नागरिकको राज्यप्रतिको दायित्व के के हुन्छन् ल त विद्यार्थी भाइ बहिनीहरू हामीले आज यसरी हामी नागरिक भन्ने पाठ अन्तर्गत रहेर छलफल गऱ्यौँ अब आजको कक्षाबाट हामी पनि बिदा हुन्छौँ यसै गरी फेरि अन्य कुनै बेला अरू पाठहरूमा फेरि हामी भेट हुने नै छ हाम्रो भेट हुने नै छ त्यो दिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस् नमस्कार